नेपालको जियो यो भू बनौटमा हामीले कुन किसिमको प्रविधिलाई इन्स्टलेसन गरेर जनतालाई सुरक्षित गन्तव्यमा पुगाउन सकिन्छ, यो काम बाध्यकारी हुनुपर्दछ राज्य, अथवा राज्य बाध्यकारी भएन भने राज्यले त्योभन्दा अझ ठुलो अप्सन दिनु सक्नु पऱ्यो, होइन भनेदेखि दिएको अप्सनमा चाहिँ मुलुकलाई पुर्याउनु पऱ्यो। यो रोड सेफ्टीका धेरै धेरै अहिले पनि मन्त्रीमण्डलमा आइसकेपछि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा का धेरै कम्पनीहरू धेरै एजेन्सीहरू आए, हामी यो गर्छौँ जिरो एक्सिडेन्ट गराउँछौँ यो गराउँछौँ, तर भू बनौट त हाम्रो हो नि। जुन यो हाम्रो भू बनौटमा बनाइने पूर्वाधारहरू कसरी सुरक्षित हुन सक्दछन् त्यो महत्त्वपूर्ण कुरा हो। यदि हामीले त्यो गर्न सकेनौँ आफ्नो ठाउँ आफ्नो समाज हामीले त्यो जहाँ पनि गर्ने अरबौँको सडक दिएको छ त्यो सडकबाट फाइदा भएको छैन, 20 अरब रुपियाँ रोड बोर्डका माध्यमबाट चाहिँ उठाइ अर्थ मन्त्रालयले त रोड बोर्डलाई के मान्यो भने यो त एउटा मेरो ट्याक्स स्टेसन हो, पूर्वाधार निर्माण गर्ने मन्त्रालयले ट्याक्स बुझाउने हो भने कसरी सेफ्टी हुन सक्छ? 20 अरब रुपियाँ लगेर 4 अरब चाहिँ कनिका सरे जस्तै चाहिँ दिन्छ भने त्यो पनि 70% चाहिँ सडक विभागका माध्यमबाट र चाहिँ 30% चाहिँ स्थानीय सरकारका माध्यमबाट हामीले निर्माण गर्नुपर्ने बाध्यात्मक परिस्थिति चाहिँ छ। यसैले यसको बृहत् कार्यदिशा तयार नगरिकन हुन सक्दैन, पूर्वाधार निर्माण गरेर मात्रै होइन त्यो पूर्वाधारको हामीले भरमूर उपयोग गर्न सक्यौँ र सुनिश्चित गन्तव्यको हामीले चाहिँ बनाउन सक्यौँ र त्यसले उत्पादन बाट हामीले आर्थिक उन्नति अथवा उत्पादनशील बिना फाइदाको पूर्वाधारको अर्थै छैन।